व्यवस्था गरे पनि बाँकी कुराहरु कानुन अनुसार हुनेछ प्रदेश कानुन अनुसार भनेको छ प्रदेश सरकारका माननीय पूर्व मन्त्री ज्यू प्रदेश सभाका अन्य माननीय सदस्यहरू ध्यान नभए पनि यो कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु कतिपय कानुनहरु कार्यविधिहरु अहिलेसम्म चाहिँ नबन्दाखेरि काम गर्ने सन्दर्भमा अप्ठ्याराहरू चाहिँ छन् हामीले चाहन्छौँ हाम्रा विकास निर्माणका काम गर्ने सबै कार्यहरू यस्तो वार्षिक समीक्षा भए हामी चौमासिक समीक्षा पनि चाहिँ गर्न चाहन्थ्यौँ अर्धवार्षिक समीक्षा पनि गर्न चाहन्थ्यौँ र ती समस्याहरूमा बाँकी समीक्षाहरूमा देखेका समस्याहरूलाई समाधानका लागि बाटो खोज्न पनि चाहन्थ्यौँ तर हामीसँग सीमित स्रोत हामीसँग सीमितता जुन चाहिँ कानुनको प्रावधानहरू छन् त्यसले गर्दाखेरि हामीले गर्न सकेका छैनौँ तथापि मैले आगामी वर्षमा आर्थिक वर्ष 80-81 त सकि नै लागेको छ तिन वर्ष अझै हाम्रो पनि कार्यकाल छ 81-82 वर्षहरूमा यसको पनि प्रयत्न चाहिँ गरिनेछ त्यसका लागि पनि म यहाँलाई आग्रह गर्न चाहन्छु र यो बाहेक थुप्रै जनतासँग सरकार राख्ने कार्यहरू पनि छन् उद्घाटन सत्रमा एकछिन बसेर जानु सकिए कार्यहरू सुरक्षा निकायका कार्यहरू के न्यायालयका क्षेत्रहरू जसको जिल्ला स्तरको चाहिँ सार्वजनिक सुनवाईको पनि आवश्यकता छ त्यो कुराको पनि हामीले महसुस गरेका छौँ धेरै पटक धेरै साथीहरूले औपचारिक अनौपचारिक रूपमा सुझाव सल्लाह पनि दिनुभएकै छ हामी त्यस्ता कुराहरूलाई पनि आगामी दिनमा मनन चाहिँ गर्ने नै छौँ यिनै कुराहरू मैले राख्न चाहेँ म धेरै कुराहरू राख्न चाहन्छु मेरो यात्रीका चाहिँ आग्रह छ सुरुवातमा कार्यको चाहिँ प्रस्तुतिकरण हुन्छ होला त्यसपछि त्यो प्रस्तुतिकरण हेरेर हामीले शुभकामना दिन पाएको हुन्थ्यो भन्ने मनसाय राख्नु भएको छ यी राजनैतिक दलका नेता साथीहरू हामीले चाहेको पनि त्यही शुल्क बाटो पनि त्यही तर परिस्थिति हामीले बोले जस्तै छैन प्रष्ट रूपमा संविधानले भन्छ जिल्ला सभाहरूको सन्दर्भमा समीक्षा गर्ने सन्दर्भमा सङ्घ र प्रदेशका माननीय र त्यो क्षेत्रबाट यदि सङ्घ र प्रदेशको सरकारमा प्रतित्व गर्ने सरकारका अथवा मन्त्रीहरू पनि हुनुहुन्छ भने उहाँहरू समेत त्यो सम्बन्धित क्षेत्रमा बसेर समीक्षा सुन्नुपर्छ र उहाँहरूलाई गाइडलाइन गर्नुपर्छ भन्ने यसको व्यवस्था छ तर पनि कार्यव्यस्तताका कारणले गर्दाखेरि हामी त्यो तहमा बसेका व्यक्तिहरू लामो समयसम्म चाहिँ बस्न सक्दैन ब्यानरमा 1-2-3 लेखिएको छ तर हामीले एकदमै भोलि बेलुकासम्म चाहिँ सिद्धाउने प्रयत्न चाहिँ गर्नेछौँ त्यसैले मैले यहाँलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने वास्तवमा 17 नेग्लिजेन्सी कार्यहरू हुनुहुन्छ 6 स्थानीय तह हुनुहुन्छ 23 कार्यका हामी प्रस्तुति चाहिँ यहाँ राख्छौँ त्यो प्रस्तुति पनि सकेसम्म छिटो छिटो होस् भन्ने हामी सबैलाई चाहिँ छ किनकि एउटा कार्यले अर्को कार्यको चाहिँ आफ्नो प्रस्तुति छिटो सक्नुका छिटो जानुहुन्थ्यो भन्ने यहाँहरूलाई पनि छ म अनुरोध गर्न चाहन्छु सबैका प्रस्तुति सुन्ने गरी यहाँहरू चाहिँ बस्न जब हामीले सबैका प्रस्तुतिहरू सुन्दैनौँ तब चाहिँ अन्तर सम्बन्ध अन्तर सरकार अन्तर सम्भाव भन्ने कुरा चाहिँ त्यो शब्दमा मात्रै हुन्छ त्यसैले म आग्रह गर्न चाहन्छु विशेष गरी राजनीतिक दलका साथीहरू माननीयजीहरू र पत्रकार साथीहरू यो दुई दिनको जति समीक्षा छ यहाँहरूले यो दुई दिनलाई समय दिनुभयो भने वास्तवमा म्याग्दी जिल्ला भनेको चाहिँ विकास निर्माणको चित्र के हो अवस्था के हो त्यो कुरामा चाहिँ हामी प्रष्ट भइहाल्छौँ त्यसैले अहिले त कतिपय कुराहरू के छन् भने अघि पूर्वका साथीहरूले पनि यसरी भन्नुभयो अब एउटा कुराहरू आउँछ त्यो पसार हुँदै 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 जाँदाखेरि धेरै कुराहरू आउँछ आज अवसर छ सहरी विकास कार्यको अघिदेखि उठिराखेको छ बेङ्गी अस्पतालको सहरी विकास कार्यको कार्यक्रम सत्यनारायण पनि यहीँ हुनुहुन्छ सत्यनारायणले सकेसम्म आज नभए भोलि अलि छिटै राख्दै मलाई प्रस्तुति भन्नुभएको छ यो खाजा पछाडि धेरै राजनीतिक दलका प्रमुखहरू पनि माननीयजीहरू पनि यहाँ भएको पत्रकार साथीहरू पनि भएको भए हामी पहिलो नै त्यहाँबाट चाहिँ सुरु गर्छौँ वास्तवमा अस्पतालको अवस्था के हो जहाँसम्म लाग्छ सत्यनारायणसँग दिनाउँदा सम्भवै छैन 15 दिन 20 दिन 10 दिन 12 दिनको विषयमा उहाँसँग चाहिँ मेरो सम्वाद हुन्छ वास्तवमा के छ अवस्था त्यो कुरा मलाई थाहा छ तर बाहिर साथीहरूले फेसबुकमा अन्य ठाउँहरूमा विभिन्न सामाजिक सञ्जालहरूमा के लेख्नुहुन्छ अस्ति एकजना साथीहरूले लेख्नुभयो जिल्ला समन्वयले त्यो हस्पिटल बनाउन सक्छ भनेर पनि त्यहाँ तल क्वेसन गर्नु मलाई जवाब दिने मन त थियो तर जवाब दिइनँ किनकि हामी एउटा पदमा छ त्यसको गोपनीयता त्यसको सीमा त्यो राम्रोसँग हामीलाई थाहा छ त्यसैले हामीले
भनेर आज भाग्य रूपबाट पनि धेरै कुराहरू सुन्नेछौँ. त्यो सुन्दा हामीलाई थिएटरप्रति त रिस अलिअलि उठ्ने नै छ, कार्यप्रति नै उठ्ने छ सबभन्दा धेरै. त हामी आफूमाथि चाहिँ रिस उठ्ने छ खालको पनि वातावरण छ. खानेपानी मैले पटक पटक कुरा उठाएको थिएँ, आयो. त्यसैले मैले यी महत्त्वपूर्ण कार्यहरूलाई पहिला नै चाहिँ राख्नेछु. ती कार्यहरूमा भएका कुराहरू यहाँले सुस्पष्ट रूपमा सुन्नुहुनेछ भन्ने चाहिँ आग्रह छ. र मैले अरू पूर्वोत्तर मित्रहरूले जे जति चाहिँ यहाँ कुरा उठाउनु भएको छ मैले लिपिबद्ध रूपमा राखेको छु. सबै राजनीतिक दल, सामाजिक संस्था, पत्रकार महासङ्घ चाहिँ अध्यक्ष पूर्वोत्तर हाम्रो चाहिँ पूर्व जिल्ला सभ्य प्रमुख चाहिँ सबैले उठाएका कुराहरूलाई मैले नोट यहाँ चाहिँ गरेको छु. ती सङ्कल्प पनि हुनसक्लान् अथवा निर्णय पनि हुनसक्ला. त्यसलाई मैले चाहिँ विषय क्षेत्र छुट्याएर कुन कुन विषय चाहिँ नै जिल्ला सभा मार्फत गरौँ, कुन विषय चाहिँ नै यो समीक्षाको अन्तिमतिर चाहिँ कुराहरू उठाउँ, ती कुराहरू पनि मैले त्यसलाई चाहिँ क्याटेगोराइज गरेर चाहिँ उठाउनेछु. यहाँले दिएको सुझावहरू सबै नोटेड छ. नोटेड मात्र होइन, सबै कुराहरू रेकर्डेड पनि छ, प्रत्यक्ष प्रसारित पनि छ. म त्यसलाई अंश केलाएर सभामा राख्ने कुराको पनि चाहिँ प्रतिबद्धता गर्न चाहन्छु. र यो